गगन थापा भन्छन् रवि लामी छानेको समिति भोलि बनाऊ, भोलि नै छान, छानबिन गर्दै लिएर जाऊ, तर त्यो अभिमन्यु अभिमन्यु काङ्ग्रेसलाई एक किसिमले घुँडेमा टेकाएर देखि यसको छानबिन लिएर आइहाल्ने, सिबिआईलाई लगाइहाल्ने। नेव पाण्डेजी स्वागत छ एकचोटि। हजुर नमस्कार। अब रवि लामिछाने गृहमन्त्रीको हैसियतमा आज धेरै समयपछि, दुई महिनापछि रोस्टरमा बोल्न पाएका काङ्ग्रेसको अत्याधिक उचित काटे महामन्त्री गगन थापादेखि लिएर धनराज गुरुङ सारा व्यक्तिहरूको चाहिँ रेकर्ड सहितको कुरा, भ्रष्टाचारको कुरा, अनियमितता गरेको कुरा को गरे र काङ्ग्रेसलाई एक किसिमले घुँडेमा टेकाएर देखि जस्तो देखियो। रवि लामिछाने किन यो हिसाबमा भाषण गरिरहेका छन्? काङ्ग्रेसका गगन थापाले फेरि पत्रकार सम्मेलन गर्दैछन् यसैको कुरामा। यो मटन थापाले जति सम्पर्क गरे पनि होइन, रवि लामिछाने भनेको हो अमेरिका गएर प्लास्टिक बेचिया मान्छे, न कि नेपालमा बसेर सूचना बेचिया अमेरिकालाई घात। नेपालमा बसेर अमेरिकालाई सूचना बेच्नु घात हो, विदेशीलाई सूचना बेच्नु घात हो, विदेशमा गएर प्लास्टिक बेच्नु घात होइन राज्यका लागि, होइन। एक अनि त्यो गगन थापा त्यो पात्र जसले एमसिसी पास गर्नलाई, जुन आफैले गर्न सकिने थियो, जुन कुराहरू राज्यको अस्मितामाथि सिग्नेचर गरेर यो सन्धि सम्झौता गरेजी गरेर हिन्दुस्तानमा गएर 1950 गजराज मिश्रले नेपाल सरकारको प्रतिनिधिको रूपमा गएर सही गरिदिएर इन्डियामा जग्गा जमिन लिइदिएर, होइन सही गरिदिया भएर दुई तिहाई जमिन नेपालको, एक तिहाई जमिन सदाका लागि गएको छ, जुन नेपालीहरूले खुडा खुकुरीले समेटेको जग्गा त्यो गएको छ, त्यो राज्यले सम्झौता गरेको थिएन। त्यस्ता सम्झौताहरू गरेका व्यक्तिहरूको भ्रष्टाचारको पोल हामीलाई चाहिएको थियो खोल्नलाई, खोल्नै पर्छ। काङ्ग्रेस र एमाले गरेको भ्रष्टाचार अहिलेसम्म काउन्ट गरेर बस्दाखेरि म तपाईँको सडकमा बसेर यिनीहरूको 10 वर्षको मात्र हिसाब मात्रै गरेर त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर होइन, प्रत्यक्षमा 130 ट्रक 1000 नोट 10 चक्के 12 चक्के एलपी गाडीमा हालेर राख्दा 130 ट्रक भनेर त हिसाब निकाल्दा निकाल्दै छोडिदिएको, खोज्दै नखोजिकन त्यति पुगे पछाडि भयो भनेर छोडेको। यो यतिसम्म भ्रष्टाचार गरेका पार्टीहरू हुन् नि। नुवाकोटको बाख्रा प्रकरणदेखि टिकापुरसम्मको कुरा आज निकाले गृहमन्त्री। टिकापुरमा तपाईँको यहाँ एउटा पिउसोले जहाँ तपाईँ हामी जस्तो मान्छे छिर्न पाउँदैनौँ सिंहदरबार, त्यो भित्र मन्त्रालयमा हप्ता उठाएर अरबको सम्पत्ति जोड्या छ, त्यो वास्तविक हो? अरबको सम्पत्ति जोड्या कहाँबाट? त कमाएको कहाँ? कमाएको त्यही सिंहदरबारभित्र मन्त्रालयमा गएर हप्ता उठाएको होइन, हप्ता उठाएको होइन त्यो पैसा, अरू केही काम गरेर थाहा छ? त्यस्तो पार्टीको नैतिक रूपमा गिरिया मान्छेले अर्कोलाई आवाज उठाउने, छानबिन सब गरौँ सब। मैले त भने अब अस्तिदेखि नै भने, अब रवि लामिछानेले यी फटाहरूको ग्याङमा मिसिन गएको कारणले गर्दाखेरि हो कि होइन, रवि लामिछाने प्रति मेरो आपत्ति थियो, किनभने हुर्केकी छोरी लफङ्गाहरूको सँगै हिँड्या चाहिँ देख्न सकिँदैन। तर आजबाट के भयो? आजबाट होइन, रवि लामिछानेले यो अझ भोलि नै रवि लामिछानेले भोलि सदन बन्न दिँदैन होइन, त्यो भ्रष्टाचारी व्यक्तिगत भ्रष्टाचारी पार्टी भन्छु है म, फेरि काङ्ग्रेस नेपाली काङ्ग्रेसलाई व्यक्तिगत भ्रष्टाचारी पार्टीले भोलि झन् बढी त्यहाँ हङ्गामा मचाउँछ। हेर्नुहोस्, त्यो हङ्गामा मचाउने ठाउँमा रवि लामिछानेले पहिला गएर खोलिहाल्ने फाइल, सुनकाण्डका 42 मध्ये 3 नाम आएको छ, 1 15 लाखको धरौटीमा छुट्या छ, अर्को फर्केर गएर जेल परेका छ, दिपेश पुन जो बाँच्नको लागि भित्र छिर्या, चाइनिजले अप्ठ्यारो पार्छ कि भनेर सरकारले जेल हाले होइन, ऊ जेलमा गएर बच्नका निम्ति बस्या, त्यो मान्छे 4 लाख रुपियाँ राख्न नसकेर ननिक्लिया भएर 4 लाख रुपियाँ पनि छैन भन्ने पार्ना निम्ति नराख्या हो नि। अनि त्यसपछि गएर अर्को हो यो बाँकीका 39 को, बाँकीका 39 को त्यो पनि सार्वजनिक गरिहाल्ने। गोरे केसमा 33 किलोबाट छानबिन गरे, 3800 किलो सुनमा त्यहाँ गिरिबन्ध ओलीका मान्छे कतिजना पर्छन् मतलब छैन, होइन यो सिंहदरबारमा हप्ता उठाउनेका कतिजना पर्छन् त्यो मतलब छैन। अब मीडियाकै आधारमा आएको हिसाबमा मलाई संसदीय समितिको छानबिन बनाउने हो भने त्रिचन्द्र क्याम्पसमा सभापति हुँदादेखिका चिया खाएदेखिका पैसा त्यहाँ ठेक्का लिएका गगन थापालाई धेरो प्रहार, मलाई थाहा छ गगन थापाको त्यहाँको मास्टर बनाउनेदेखि बेलाको त्यो चल्याएको छ। बाघ बजारमा ट्युसन सेन्टर थियो, ट्युसन सेन्टर होइन, अनि माथि मेरो जे नाम छ मलाई एडभान्स
के मेरो सिआई ए के सी भन्ने थियो हाम्रो होइन विनोद दाहाल भन्नेले अहिले लिभरपुलमा धेरैजना सदस्य हुनुहुन्छ कलेजमा त्यहाँ म आफू पनि ट्युसन पढाउँथेँ म बिहान पढ्थेँ मिन भवन कलेज त्यहाँ ट्युसन पढाउँथेँ त्योभन्दा मुनि आएर तल्लो तल गगन थापाको महाल तल मेरो त्यहाँ गर्थेँ अनि समिति बनाउने अब यिनीहरूको त तपाईँले त्यो मात्रै काङ्ग्रेसमा र मेरो पालाका काङ्ग्रेस एमालेका नेताहरूको पाँचवटा कापीमा पाँचैवटा कापीमा सेम ह्यान्ड राइटिङ भयो भनेदेखि त्यसका आराम बाँदा बस्छु भनेको छु मैले जाँच दिया परीक्षा पास गरेमा पाँचवटामा पाँचैवटा सेम ह्यान्ड राइटिङ भएदेखि त्यसका आराम गएर म बाधा बस्ने भनिदिएको छु मैले अधिकांशको परीक्षा दिँदाखेरि सोभिको कोठामा एक्जाम दिन्थे जो जान्ने त्यसैले लिएर आएर दिने एउटा विषयमा एउटा जान्ने हुन्थ्यो अर्को विषयमा अर्कै जान्ने हुन्थ्यो ह्यान्ड राइटिङ फेरि हालो सिम्पल नम्बर मात्रै सेम यसरी माथि गएका यी यी कति छ यो त कति अब 30 वर्षको इतिहास तपाईँको 30 मिनटमा कसरी भन्नु मैले रवि दामसँग 30 मिनटमा बरु 30 मिनटको घटनालाई म 30 घन्टा लाएर व्याख्या गर्न सक्छु म 30 वर्षको कहानी 30 मिनटमा कसरी भन्नु मैले कि मनोज गजुरेलको जस्तो चाहियो कान्छीको गाना गन्जी होइन भैँसी अरू कुरा सब ठिकठाक म पर्सि भन्थेँ मनोज गजुरेलले के भने कान्छीलाई यो गन्जी दिनु भैँसीको राम्रो हेरविचार गर्नु होइन अरू कुरा सब ठिकठाक पारेर राख्नु म पर्सि मात्रै आउँछु भने अरे भनेर यसरी सर्टमा भन्न सक्नु पर्यो शेरबहादुर देउवाको सम्पत्ति आरजु राणाको सम्पत्ति अहिलेका यी नेताहरूको सम्पत्ति यिनको गाडी यी सब हेरेर एउटा एउटा फाइल खोज्दै लिएर जाने भनेदेखि यिनीहरूको तलब खाएदेखिको वैधानिक आम्दानीलाई आजसम्मको जोडेर सदना भएका बेलाको अरू पेसा छैन सांसद भएका बेलाको त्यो पैसा जम्मै जोड्दाखेरि पनि सबै आजको दिनमा एकमुष्ट बनाउँदाखेरि पनि गाडी यिनीहरूले चढ्ने गाडी पनि आउँदैन त्यत्रो 3 करोड रुपियाँ पैसा तलब र भत्ताबाट 30 वर्ष जाहिर खाए पनि कुनै पनि नेपालीले पाउँदैन तलब भत्ताबाट पाउँछ भनेदेखि यिनीहरूको त्यो गाडीलाई नै पुग्दैन त्यो गाडी सञ्चालन खर्च कहाँबाट आयो ठिक छ यिनीहरूका छोराछोरी पढाएको यिनका बाउको सम्पत्ति थियो छोराछोरी त पढाएको छन् यिनीहरूले परिवारले त खाए अब यिनीहरूको दिनको दिनौको रहन सहनको पैसा खोइ पटक पटक चुनाव लड्या पैसा खोइ जहाँ कार्यक्रम ती पुग्दाखेरि लाग्ने खर्च खोइ तर अहिले चाहिँ काङ्ग्रेस भन्छ रविको सहकारी प्रकरणमा रवि ठग हो उसलाई चाहिँ कारवाही गर्नै पर्छ उसको भनाइ नै त्यही छ रविको काङ्ग्रेसको अरू केही छैन सुन्नु रविको यिनै लाएको आरोपमा रविले छैन भने होइन रविले मैले खाएको छैन भने सक्यो समिति बनाउनु भने होइन रविले त भन्ने काम सक्यो होइन ल राख रविको 3 करोड होला आज 3 खरब रुपियाँ पैसा त्यहाँबाट हराएको छ बाँकी कसको 3 करोड त्यहाँको 2 खरब 97 अरब 97 करोड होइन त्यो त चाहियो नि 2 खरब 99 अरब 97 करोडको हिसाब चाहियो 3 करोड होला रवि मलाई त्यो हिसाब चाहियो नि त त्यो कसको त्यहाँ काङ्ग्रेस र एमाले भन्दा बढी कुन चाहिँ आकर्षित बढी हुन्छ त्यो कुरा हो एकदम अहिले छानेर गनेर हिसाब गरौँ न सहकारीमा इच्छा राज 7 अरब जनताको सिभिल सहकारीमा अदालतबाट 192 करोडमा छुटेर 3 वर्ष जेलमा गएको छ बाँकीको पैसा कसले तिर्ने बाँकीको पैसा कसले तिर्ने जनता छोराको त जम्मै चाहिन्छ होला बचत गर्दाको टेरामस बस्नेतको चावेलको सहकारीमा भएको पत्र पत्रिकामा व्यापक हल्ला आएको 63 करोड रुपियाँ पैसा कहाँ आएको कहाँ खर्च भयो त्यो पैसा के खुलेमा आएको होइन त्यो रेकर्ड खोजौँ अब त अभिमन्यु हो हाम्रो रवि लामी जाने अभिमन्यु हो यिनीहरूले बनाउन खोजेको दुर्योधन होइन कर्ण भीष्म र द्रोणाचार्यले तेरो पक्षमा म लड्छु भनेर भनिदिए दुर्योधन झुकियो किन झुकियो भनेदेखि यी तिनटै बलिया छन् पाण्डव मारिदिइहाल्छन् म चुनाव के युद्ध जितिहाल्छु म किन त्यस दिने यिनीहरूलाई हस्तिनापुरको राज गर्छु मसँग यति शक्तिशाली मान्छे हुँदाहुँदै मैले किन छोड्ने भनेर युद्धमा होमिएको दुर्योधन होइन अनि हजुरबाउले नाति मारेनन् गुरुले चेला मारेनन् दाजुले भाइ मारेनन् अनि दुर्योधनलाई भाइले मारिदियो होइन हो अब यो महाभारतमा तिमीहरूले खेलेको दुर्योधन बनाउनु लाग्या
रवि लामिछानेको समिति भोलि बनाऊ, भोलि नै छान, छानबिन गर्दै लिएर जाऊ, तर त्यो अभिमन्यु हो, अभिमन्यु। तपाईँ अब रविको झोले हुनुभएको? सुन, कसरी झोले? अनि यसरी लोकालकै झोले हुन्छ? अभिमन्यु बनाउने हो यी भ्रष्टाचारीहरूलाई छोडिया छु मैले, ती भ्रष्ट छ मिलेर पो रविको विरुद्धमा बोले। रविले भोलि बिहान खाकै रहेछ भनेदेखि तपाईँले मलाई सोध्नु न, 3 करोडको थप भनिहाल्छु नि म, खाएको भेटाइदिनु त रविलाई। के रविलाई मैले सम्हाल्नु पर्ने के छ? म राष्ट्रपतिका कार्यकर्ता होइन, होइन राष्ट्रपतिबाट टिकटको मैले आश गरेका छैन। मलाई चुनाव लड्नलाई 10,000 भए पछाडि धरोटी भाउ बढेर 15,000 पुग्यो भने 15,000 दिए पछाडि मेरो चुनाव चिन्ह आइहाल्छ। कसैसँग मैले नमस्कार गरेर टिकट माग्नु पर्दैन। 15,000 नगद भए पछाडि झ्यापै भाउजर भएर लिएर जाने बित्तिकै चुनाव चिन्ह पाइहाल्छु, भोट माग्न हिँड्न पाइहालिन्छ। अब अहिले तत्काल होइन महामन्त्री काङ्ग्रेसका गगन थापाले तत्काल लाइभमा बोलिरहनु भएको छ, उहाँले भनिसक्नु, उहाँले पनि च्यालेन्ज दिइसक्नु, गृहमन्त्रीले भनेका सबै विषयमा छानबिन समिति बनाए हुन्छ भनिसक्यो, बनाउनै पर्छ। गगन थापाले भने हुन्छ भने हुन्छ भने भन्दा पहिला उसको मटन थापाको पहिला उसको त्यसलाई नि क्लियर बनाएर मात्र अनिखेर ज्वाजलले मान्ने नेता बनाउने। उसको सूचना बेचेको छैन, उसले बदमासी गरेको छैन, उसले चढ्या गाडी होइन तलब मात्रैले किस्तामा किनेको छ, बाको अंश बेचेर राजनीति गरेका हो भन्ने प्रमाणित भएका दिन मेरो क्लियर नेता गगन थापा त्यो कुरा हो, भाइ हो मेरो, के भइछ क्लियर हुनु पर्यो, क्लियर नै हुनु पर्यो क्लियर पहिला। अब यहाँ गगन थापा पनि लाइनमा आएको त, क्लियर हो, क्लियर हो न, क्लियर सब हो, रवि पनि हो, अनि त्यो शेरबहादुरको छोरो छ नि मन्त्रालयमा हप्ता उठाउने, त्यो 1 अरबको सम्पत्ति आय स्रोत देखौ, उसको बाले दिया, हजुरबाले दिया होइन, राणाहरूको सम्पत्ति लिएर आएर भाउ बढे पछाडि बेचेर कमाएको त्यो रेकर्ड छ, राज्यलाई कर्तिरिया रेकर्ड छ भनेदेखि लिएर युवा नेता हाम्रो त्यो जयवीर सिंह लिएर पहिला क्लियर गर, अरब कमाएको श्वेत मणि देखौ युवा नेता जयवीर सिंह। तर गृहमन्त्री भएको नाताले जीवी राईलाई पक्राउ गर्नुपर्ने कुरामा रवि लामिछाने किन चुक्दैछन्? यो छैन मैले जीवी राईले गर्ने पुरै कुरा फोर्स गर्नुपर्ने, मैले जिम्मा लिनुपर्ने हो भनेर भन्नुहुन्छ रवि लामिछानेले? सुन्नुहोस्, रवि लामिछानेको पनि आधा दिमागले काम गरेका छ अनि है, आज गिरिबन्धु ओलीको दिमाग पनि प्रयोग भएको छ, सदना तपाईँले देखिहाल्नुभयो, सभामुख अब लोकसेवाबाट माग्नुपर्छ, खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, अनि जनताको एसएमएसबाट निर्वाचित गर्नुपर्छ, त्यो अवस्था देखियो। दलगत रूपमा त्यहाँ खुरापाती भएका निर्णयभन्दा बेगर होइन सम्झौताभन्दा बेगर गरेर काम गरेको देखियो, देखियो नि स्पष्ट रूपमा, सभामुखले गरे हो कि होइन, रवि पछाडि बोल्न अर्कोलाई दिने भनेको थियो, जनताले दुधको दुध पानीको पानी क्लियरेन्स गर्नको लागि गगन थापाले के भन्थ्यो, रवि लामिछानेको क्लियरेन्समा उसको अब्जेक्सन के हुन्थ्यो, उसले भेटेको प्रमाण के हो, जनताले जान्न पाउनु पर्छ कि पर्दैन, लगाएको आरोपमा हामी दुइटै न्यायाधीशले त वादी प्रतिवादीको कुरा सुने पछाडि निर्गोलमा जान पुग्छ भनेदेखि जनता जनार्दनले वादी प्रतिवादीका दुइटैका कप सुन्न पाउनुपर्छ पर्दैन, त्यो अवसरबाट वञ्चित गराएको होइन गिरिबन्धु ओलीले, आज आज हो कि होइन, रवि पछाडि बोल्न दिने भनेको ठाउँमा त्यो संसदीय कार्यविधिहरू जम्मै अन्त्य भएको र सारे होइन, त्यो गलत गरे हो कि होइन, यस्ता गलत गरेर दलगत रूपमा स्वार्थमा राखेर रा, कटुतापूर्ण गरेका व्यवहारहरू पारदर्शिता हुँदैन, गोपनीयताको शपथ खाएको मान्छेले त्यहाँबाट सार्वजनिक गरेका कार्यक्रमहरू यी चित्तबुद्ध कार्यक्रम होइन। आज पनि एनसिएलका कुरा, केपीले गरेको लगानी काण्डका कुरा, 70 करोड कुरा, स्वास्थ्य सामग्रीका कुरा, भैरवा विमाशका कुरा, बुढी गण्डकीका कुरा, यो चाहिँ किन उठाएन त? एक पाखे भनेको कारण त्यो आज संरचना गएर गिरिबन्धुका उसलाई छायामा पारेर रातमा पारेर पृथ्वीमा दिन र रात पुरै ठाउँ हुन्छ होइन, आदि पृथ्वी अन्धकार हुन्छ, आदि पृथ्वी उज्यालो हुन्छ, हरेक दिन आदि पृथ्वी अन्धकार हुन्छ, आदि पृथ्वी उज्यालो हुन्छ। आज रवि लामिछानेले काङ्ग्रेस पार्टीको उज्यालो देखाएको होइन, हामीलाई जुन झुल्किया ठाउँको पनि चाहियो, त्यो भनेको गिरिबन्धु ओलीको, गिरिबन्धुमा 20 खरब रुपियाँ पैसा हिसाब गरेर देखाउँछु, जनतालाई अप्ठ्यारो पारेको नेकपा एमाले 8 खरब पुनर्निर्माणमा, 8 खरब 3 वर्षमा ब्याजमा, छोटो मात्रै बुझे हुन्छ जनताले, 40 खरब रुपियाँ पैसा टोटल निक्षेप, 3 वर्ष भयो, 7 को पैसा 17 पुगेको, एभरेज 7% को रेट तलमाथि हुन्छ, तर 7% वृद्धि हुने वातावरण बनाएर त्यो 7% जनतालाई तिराउँदाखेरि वार्षिक 2 खरब 80 अरब रुपियाँ पैसा बढी ब्याज तिर्नु पर्यो जनताले, उद्योगहरूले लिएर गएको ब्याजको पैसा सामानमा जोडिदिइहाले होइन,
विनोद चौधरी लिएर गएको त चाउचाउमा जोडिदियो, चाउचाउ त जान्दा छोराले खाएको हो कि होइन, कोको कोलाले लिएर गएकोमा कोकोमा हालिदियो, कोको रेट बढाइदियो, बढी रेट तिरे त जनता छोराले, भने पछाडि जसरी पनि घुमेर त्यो पैसा त कसले तिर्यो, आम जनताले तिर्यो। त्यो 16 खरब गिरीबन्धु टी इस्टेटका 500 बिघा जग्गाको त पुरै छोड्नुहोस्, 51 सालमा बेचेको 50 बिघा जग्गामा अहिले 500 वटा घर छन्, जसले ताप्लेजुङदेखि तेह्रथुमदेखि गाउँको पाखोबारी जम्मै बेचेको पैसाले किनेको घडेरी, बैङ्कको ऋण लिएर बनाएको घर, आजसम्म कमाएको पैसाले तिरेको बैङ्कलाई साउ ब्याज, घर क्लियर भएका दिन सरकारी भयो जग्गा, त्यो खाइदिने गिरीबन्धु ओली त्यसलाई छोड्नुहुन्छ, त्यसलाई छोड्नुहुन्छ। अनि प्लेन किन्दाखेरिका तपाईँको मर्मतमा सबैभन्दा बढी भ्रष्टाचार छ, किन्दाखेरि 4 खरब भनिएको छ नि, होइन त्यो ठुलो बढी भएको होइन, ठुलो ज्यान भएको प्लेन किन्दाखेरि 4 अरब चान्चुन त्यो कुरा पनि निकाले आज हो, त्यो गरेको त्यसा शेरबहादुरको भाग छैन कि मरेर गएको त्यो के अरे रविन्द्र अधिकारीको छैन, यी सबले खाएर एमालेमा भएको आनन्द बतास भट्टराई को यिनका म तपाईँलाई प्रश्नसँग भन्छु, तानासाहरूले हिजो राखेका कृतिहरू हेर्नुहोस् है, महेन्द्र संस्कृति के महेन्द्र प्रकृति संरक्षण कोष हो, त्रिभुवन विश्वविद्यालय जहाँ तानासाहले खोलेको विद्यालयमा 50,000 वर्षभरि पढ्न पाइन्छ, 25% व्यक्तिले स्कलरसिप पाउँछ, यिनीहरूले खेलेको युलियन्स स्कुलमा नेपाल सरकारको होइन फर्स्ट क्लास अफिसरको मासिक तलबले पनि त्यहाँको मासिक ट्युसन फी एउटा बच्चाको पुग्दैन, यिनले खोल्या तानासाले खोल्या महेन्द्र संस्कृत विश्वविद्यालय जहाँ पढ्न गए बापत भत्ता आउँछ, अनि महेन्द्रनगर वीरेन्द्रनगर मिन भवन बबर महल होइन केशर महल जहाँ सरकारका कार्यालयहरू छन् तानासाहरूले, धररार देख्ने बित्तिकै भीमसिंह थापा सम्झिन्छ, बारुणेन्द्र देख्ने बित्तिकै जुद्ध शमशेर हेर्नुहोस्, वीर अस्पताल सम्झिने बित्तिकै तानासाह वीर शमशेर, चन्द्र शमशेरको नाम आइहाल्छ त्रिचन्द्र कलेजमा, त्यही उ मटन थापाले पढाए कलेज चन्द्र शमशेरको नाम आइहाल्छ, शिक्षाको ठाउँमा आउने बित्तिकै देव शमशेरको नाम आउँछ, जङ्गबहादुरको दरबार स्कुल तिनधारा पाठशाला देव शमशेर, होइन यस्ता कति कति कृतिहरू राखेर गए उनीहरूले, यिनले राखेको 30 वर्षका कृतिहरू हेर्नुहोस्, ललिता निवास कृत्य, बाल मन्दिर कृत्य, छाला जुत्ता कारखाना कृत्य, हेटौँडा कपडा उद्योग कृत्य, टलिबस कृत्य, ठुलो बडिज विमान कृत्य, धमिजा कृत्य, लाउडा कृत्य, अनि त्यसपछि गएर तपाईँको यति होल्डिङ्स कृत्य, ओम्नी कृत्य, गिरीबन्धु कृत्य, कतिवटा चाहिँ यिनका कृत्य, जम्मै कृत्य एउटा कृति देखाउनुहोस्, एउटा यिनीहरूले राखेको कृति भन्ने एउटा छ, एक थरी नराखिकन राखेर अर्काको एउटा कामबाट, त्यो पनि दलगत स्वार्थमा आफ्नो सत्ताका निम्ति जनताको हितको लागि होइन, त्यसो गर्ने आज यहीबाट रवि लामिछानेलाई सुझाव मेरो, भोलि नै नेपाल सरकारको बैठक राखेर सहकारी पीडितहरूको पैसा फिर्ता दिनलाई सार्वजनिक ऋण उठाउने, पहिला सरकारले सार्वजनिक सरकारले खोल्न लागेको हो नि त त्यो सहकारी इजाजत त यिनीहरूले दिएर जनता झुकी आएनन्, त्यो उठाएर सार्वजनिक ऋण 3 महिनाभित्र उठाएर प्रत्येक बचतकर्ताको पैसा फिर्ता गर्ने, अनि त्यो सार्वजनिक ऋण रासो खातालाई व्यवहार पर्ने गरी गर्नु हुँदैन, पाइने छैन, गरिब जनताले लगेको ऋण अहिले कमाइ भएर तिर्न नसक्नेहरूको जग्गा जमिन बेचेर असुल गराउने होइन, उनीहरूलाई टाइम दिएर सार्वजनिक ऋण जति ब्याजमा उठाइन्छ त्यति नै ब्याज ती जनतासँग लिएर रासो खातालाई अप्ठ्यारो नपर्ने गरी त्यो जनताको पैसा तिर्ने अवसर प्रदान गर्ने, सके मिना गर, सक्दैनौ भने त्यो अवसर देऊ, बिस्तारो उठाउने सार्वजनिक ऋण तिर्ने, जनताको बचत होइन, जनताको बचत सार्वजनिक ऋणबाट फर्काइहाल्ने अहिले, अनि अर्को डाकाहरू र ठगहरूलाई खोजेर, अनि राजनैतिक व्यक्तिहरूका ठुला रकमहरू जब बचत छन् भने तिनलाई कोल्याप्स गरिदिने,
ठगले खाएको पैसा राजनीति नेताहरूले भ्रष्टाचार गरेको पैसाबाट सट्टा भर्ना गर्ने छानबिन गर्ने कतिलेसँग त्यो सट्टाबट्टा गरौँ अनि ती ठगहरूको यो देशमा भएको सम्मको सम्पत्ति सरकारले सुकुम्बासी नहुने गरी है फेरि म अपराधीको पक्षमा पनि नेपालमा सुकुम्बासी बनाउनु पाइँदैन त्यो मोडलमा म हिँडेको छु त्यसकारण सुकुम्बासी बस्ने बास एउटा छोडेर बाँकीको सम्पत्ति लिएर आएर त्यसको खरिद बिक्री गरेर जनताको पैसाको सार्वजनिक तिर्ने र बाँकी समय उसले अपचलन बढी गरेको जेल सजायले भुक्तानी गर्छ नपुगेको पैसा त्यही सरकार त्यही पैसा गइसके पछाडि ट्याक्स क्रिएसन हुन्छ प्रोभिजन फर ब्याड डेब्ट्सको पैसालाई प्रफिटमा चेन्ज हुन्छ त्यसमा त्यो नाफामा हुने बित्तिकै नाफाको 30% कर्पोरेट ट्याक्स भनेर लाग्छ अनि सरकारलाई कर तिर्नुपर्छ नाफा कमाइसके पछाडि कुनै पनि संस्थाहरूले तिर्ने कर 30% हुन्छ नाफाको 30% त्यो 30% करबाट जनताको डिसब्यालेन्सको पैसा ब्यालेन्स मिल्छ। अब यहाँ सुन्नुहोस् यस रवि भर्सेस गगन नै होला जस्तो स्थिति आयो गगनले प्रेस मिट गरेर तत्काल भनिसके कि गृहमन्त्री हो कि टेलिभिजन प्रस्तोता हो सुनिरहेको थिएँ त मेरो फाइल खोलिदिउँ मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु गृहमन्त्रीले यसो भन्ला र उनले भने अब गृहमन्त्रीलाई पनि यस्ता त्यो बकम त्यो आज मात्रै यही शब्द गृहमन्त्रीलाई पनि यही बोलेको शब्द भोलि बिहानबाट फाइल खोल्नलाई भट्टाभट त्यो मन्त्रालयबाट बाहिर निस्केर हिँड्नु परेको छैन अनुहार हामीले देखाएको छ युट्युबमा हेरौँला नभए सर्च गरेर रवि लामी छाने भने पछाडि हामीले त्यो गौतम बुद्ध नेपालमा जन्मिया भनेर 48 घन्टासम्म बोलेको बोलेको गरेका कुराहरू पनि हामीलाई देखाएको छौँ थाहा छ चिन्छौँ हामी राम्रैसँग थाहा छ त्यो हेरौँला होइन त्यो हेरौँला बाहिर निस्किने होइन भट्टाभट फाइल भट्टाभट अभियोगियो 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 सबै यो त महिलाले लिएर आएको छ नि अहिलेको कानुन आरोप लगाइदिए पुग्ने होइन म सही थिएँ भनेर आरोपीले प्रमाणित गर्न पर्ने नत्र पुलिसले लिएर गएर जागिहाल्छ हो यिनलाई रवि लामिछानेले त्यही कानुन प्रयोग गरेर आरोप लगाइदिने होइन भने आफै प्रमाणित गर पदीय दायित्व जिम्मा लिएर बस्या मान्छेहरूले यिनले केमा चाहिँ खाएका छैनन् कहाँ चाहिँ खाएका छैनन् यो त यिनीहरूका भ्रष्टाचारको त रेकर्ड हेर्दै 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 जाँदाखेरि कहीँ कतै अछुतो नदेखे पछाडि मैले पारदर्शी अर्थनीति चाहिन्छ भनेर त्रिपक्षीय कारोबार गराउनलाई 500,000 नोट हटाउँ एक व्यक्ति एक खाता बनाउँ एउटा व्यक्तिको एउटा मात्रै खाता अनि नगद लाभको चिज हातमै नदिने सबै रेकर्ड त्रिपक्षीय कारोबार भनेको बैङ्क सामेल हुन्छ बैङ्कसहित राखेर अनि मोनिटरिङ गरेर काम गर्नुपर्छ नत्र यी डाकाहरूलाई नजान्ने जनतालाई सिकाउन सकिने रहेछ 6 महिना लागेर 9 महिना लागे पनि तर भ्रष्टाचारी सिद्धिँदो रहेछ भन्ने कुराको निचोडमा पुगे जस्तै रवि लामिछाने आज विदेशीलाई सूचना बेचेको कुरा थाहा पाएको कुरा गरेपछि गगन थाहा भन्छन् समाउनै पर्छ त्यो चारपट्टि मूर्ति भने होइन उसले सदना ती तपाईँले मैले सुने होइन सुने छैन मोड त्यो रवि के हेरेपछि हो त्यसको छानबिन लिएर हाल्ने सिबिआईलाई लगाइहाल्ने होइन अनि मटन थापालाई फेरि फ्राई गरिहाल्ने फेरि फ्राई गरिहाल्ने होइन त्यो चित्रबहादुर केसीको आयो त्यो पनि सुरु गरिहाल्ने आयो नातिको खोज्ने हजुरबाको किन चाहियो नातिको खोज्ने होइन उनलाई नैतिक समस्या पार्नु परेन जम्मैमा जसले जे छ त शक्तिको दुरुपयोग गर्ने दुरुपयोग गरे दुरुपयोग हुँदैन शक्तिको त्यो कि प्रष्टीकरण चाहियो यो कारणले गरिएको निवेदन दिएर जनता छोराहरूको कल्याणको लागि गर्नुपर्छ अर्को त्यो जति पनि छ नि अहिलेको ललिता निवास भएदेखि बाल मन्दिरदेखि लिएर गएर होइन गिरीबन्धु छोड्नुहुन्छ भुटानी शरणार्थी भाइ सकी छिन् जापान पुगेका छिन् पिलोको अपरेसन गर्नलाई साह्रो उपचार पिलोको अपरेसन गर्न गा उपचार गर्न त पाउनु पऱ्यो नि उपचार पनि जहाँ पनि गरिहाल्ने अस्ति नै रवि आउने बित्तिकै इन्डियामा उपचार रोग लागिहाल्ने उही अब आजबाट बोलेपछि हो यो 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 रोग चाहिँ कुन रोग थाहा छ तपाईँलाई अहिलेको नेपालमा व्याप्त छ व्याप्त भाइरस सेमी करप्ट भाइरसको व्याप्त छ यसले कतिलाई समाउँछ थाहा छैन अहिले कोरोनाभन्दा डेन्जर छ त्यो अब नि नेपाल अन्त्य भनिदिनुहोस् जति जति भए पनि काङ्ग्रेसले अझै अर्को थाप्न थालेको छ आज पनि अवरोध गर्न खोजेको गरेकै हो र भोलि पनि गर्छ समिति बनाउने पछि रविको नामै उल्लेख चाहियो भने भन्छ सायदै काङ्ग्रेसले भोलि जे जुए राखेन रविको नाम जम्मै राखेको भोलि आनन्द नानन मतलब छैन हामीलाई चाहियो यिनका कर्तुत एक एक थाप पाउनु पर्यो संसदले पनि भाषा फाइल खोलेर छन् त सकियो नि होइन सकिहालिन्छ संसद किन चाहियो होइन पत्रिका नाम आए मात्रै नि पुगिहाल्यो नि ट्रोल बनाउने मुख छँदैछ नि हाम्रो हामी के यिनका भ्रष्टाचारका गीत गाउनु बसी होइन हामी
हामीले गीत गाउनु सिक्या कहाँबाट? यिनैले गरे भ्रष्टाचारबाट होइन, हुन्छ हामीलाई पनि आरोप लगाइदिए हुन्छ, आफूले खान नपाएर भने हुन्छ, खान नपाएकै हो भनेकै हो भनेर भन्ने हो नि त हामी पनि होइन, हामीलाई खाना दिनु पर्दैन क्या अरे त गगन थापा त मजा आरोप लगाएन। गगन थापा त प्रसुति गृहमा जन्मेको हुँ, त्यहीँबाट सुरु गरेको भन्थाले गगन थापा कसले गगन थापा ए बाबा त जतिसुकै भने पनि जेसुकै गरे पनि चुनावका खर्चहरू यही बानेसना भएका होइनन्, चिया खाएका केटाहरू सबै छैनन्, घुस एक्लै खाएको हो, नोट छाप्दै घरमा छाप्दै आफूले खाँदै गरे हो, भ्रष्टाचार गर्ने ठाउँमा कसले दिएको छैन? होइन भने ठिक छ क्लियर भएदेखि त मेरो जुजारु नेता नि भाइ हो नि त, म भन्दा त योङ छ त, क्लियर भएर आएपछि त म फेरि सल्युट हो नि त। हस् धन्यवाद समयको लागि।